सबैलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एउटा राज्यमा एउटा राजा रहेछ, उसलाई आर्चरी अथवा त्यो धनुकाँड खेल्न चाहिँ साह्रो मन पर्दो रहेछ। अनि ऊ एकदमै स्किलफुल राम्रो आर्चरी गर्ने राजा पनि रहेछ। एक दिन ऊ आफ्नो सिपाहीहरूसँग रथमा घुम्दै गर्दाखेरि एउटा गाउँको जङ्गलमा चाहिँ एकदम त्यहाँ चाहिँ काँडहरू रुखमा गाडिएको, अनि त्यो काँड चाहिँ त्यो बुल्स आई भन्छ त्यो टार्गेटको एकदमै बिचमा लागेको देखेछ। अनि ऊ छक्कै परेछ, यो गाउँमा चाहिँ को चाहिँ यति राम्रो आर्चरी काँड धनु खेल्ने छ भनिकन उसले सोचेछ। अनि भनेछ सिपाहीलाई, जाऊ त खोजेर ल्याऊ कसले यसरी एकदमै टार्गेटमा बुल्स आईमै त्यो बिचमा नै हिर्काउनु सक्ने को रहेछ, म त्यो व्यक्तिलाई भेट्न चाहन्छु। अनि सिपाहीले खोजेर एउटा केटालाई लिएर आउँदछ, अनि केटालाई सोध्दछ, तिमी यति राम्रो काँड धनु खेल्दो रहेछौ, तिमीले कहाँबाट सिक्यौ, के हो कसो भन्दाखेरि उसले भन्यो, अरे होइन राजा, म त कहीँबाट पनि सिकेको होइन, है म प्रोफेसनल पनि होइन, म चाहिँ के गर्छु भने काँड धनु एकदम जतासुकै हान्छु, जतासुकै काँड हान्दाखेरि जब यो रुखमा गाडिन्छ पहिला, त्यसपछि चाहिँ गएर म त्यहाँ चाहिँ पेन्टिङ गर्छु, पेन्टिङ गरेर त्यो जुन मेरो काँड छ त्यो चाहिँ बुल्स आईमा बिचमा लागेको म बनाउँछु। वास्तवमा मलाई यो आर्चरी चाहिँ साह्रो मनपर्छ तर म के पनि जान्दिनँ, तर म चाहिँ प्रिटेन्ड गर्छु मैले एकदम बिचमा हानेको जस्तो अरूहरूलाई छक्क्याउनुको निम्ति म चाहिँ त्यसो गर्छु राजा भनेस। फेरि यो एउटा सानो कथा हो तर यहाँभित्र ठुलो रहस्य लुकेको छ। अहिले धेरै मानिसहरू पनि दे आर प्रिटेन्डर्स, है उनीहरू चाहिँ फेक छ, उनीहरू बाहिर राम्रो देखिन्छ तर भित्र चाहिँ उनीहरू राम्रो छैनन्, बाहिर पवित्र देखिन्छ भित्र पवित्रता छैन। यस्तो प्रकारको व्यक्तिहरू चाहिँ प्रभु यीशुको समयमा चाहिँ फरिसी सदुकीहरू थिए, बाहिरबाट उनीहरू एकदमै धार्मिक देखिन्थे, दे लुक्ड भेरी रिलिजियस, तर भित्र चाहिँ उनीहरू चाहिँ कुहिएको गनाएको, उनीहरूको भित्र चाहिँ पाप अनि अधर्म लुकेका थिए। यो कुरा भन्दै गर्दाखेरि कतै तपाईँ र मेरो अवस्था पनि यस्तै छ कि, हामी पनि प्रिटेन्डर्सहरू छौँ कि, हामीले पनि मानिसहरूलाई छक्क्याइरहेका छौँ कि, यो कुरालाई आज हामीहरू विचार गरौँ। यहाँ परमेश्वरको वचनले भन्छ, म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। म प्रिटेन्डर्सहरूसँग बस्दिनँ है, अनि प्रिटेन्डर्सहरूको म के गर्दिनँ, सङ्गति पनि गर्दिनँ। हामीले एकदमै आफूलाई चाहिँ जेन्युन राख्नु इम्पोर्टेन्स, हाम्रो जीवन चाहिँ ट्रान्सपरेन्ट पारदर्शी हुनु एकदमै इम्पोर्टेन्स। हामी बाहिर जे छौँ भित्र पनि त्यही, भित्र जे छौँ बाहिर पनि त्यही हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने यही कुरालाई परमेश्वरले मन पराउनुहुन्छ। र आजको दिन म तपाईँहरूलाई भन्न चाहन्छु, हामी प्रिटेन्ड गर्न छोडौँ, यथार्थमा रियालिटीमा एउटा साँचो प्रकारले जीवनलाई हामी बिताउँ। May God bless you all. Have a very good day.